Dear students, welcome back to my class. Today is fourth day of radioactivity. Radioactivity भनेछ प्रिस्टार्डहरुको फोर्थ डे मा छौ हामी आज र बेसिक कुरा हामीले रेडियोएक्टिभिटीको पढ्यौ यसको थ्योरी पोर्सन पनि पढ्यौ यसको एउटा डेरिभेसन थियो त्यो पनि हामीले हेर्यौ र आजको क्लास अलिकति म न्यूमेरिकल डिस्कस गर्छु र मैले भाइबहिनीहरुलाई हाम्रो ग्रुपमा त्यो न्यूक्लियर फिजिक्सका पनि क्वेशनहरु मैले पठाइदिएको छु त्यसको फोटो खिचेर अनि रेडियोएक्टिभिटीको पनि मैले क्वेशनहरु पठाइदिएको छु त्यसमा हेर्नु आफूले हैन त्यसमा जुन क्वेशनहरु हामीले थ्योरीमा पढिसकेको छ त्यो सर्ट क्वेशनहरु सबै गर्नु त्यसको लागि एउटा फाल्टै कपी बनाए पनि हुन्छ त्यसको सन्दर्भ राम्रो चाहिँ थ्योरी जतिको एउटा कपी अनि सर्ट क्वेशन प्लस न्यूमेरिकलको एउटा फाल्टै कपी बनाउने त्यो भयो भने पछि सजिलो हुन्छ आफूलाई पढ्न पनि अनि ती सर्ट क्वेशनहरुमा के डिफिकल्टीज भयो हामीले पढेको थ्योरी भन्दा बाहिरको रहेछ अलिकति नआउने खालको गाह्रो रहेछ भने त्यो मलाई सम्पर्क गर्नु त्यो म गर्दिन्छु नभए बाकी जति पनि सर्ट क्वेशनहरु छन् त्यो रिपिटेडलाई एकचोटि गर्नु अनि त्यसबाट फाल्टै कपी बनाएर सर र सर्ट क्वेशन जति पहिला कम्प्लिट गर्ने अनि फेरि न्यूमेरिकलहरु जति अब भाइ धेरै भाइबहिनीले त मैले बुझेसम्म न्यूमेरिकलहरु गर्दैछौ कतिले त मलाई क्वेशनहरु सोधि पनि राछौ न्यूक्लियर फिजिक्सको त र आई थिंक मोस्ट अफ द स्टुडेन्ट्सहरुले न्यूक्लियर फिजिक्सको न्यूमेरिकल पोर्सनहरु गरि पनि सकेको छ अब आज चाहिँ अलिकति म यो थोरै अलिअलि के बाँकी रहेका कुराहरु जुन छन् रेडियोएक्टिभिटीको त्यो हेरेर अनि आज म न्यूमेरिकलमा जान्छु अब यसमा एउटा के छ भने हामीले अलिकति यो कोही बेला सोध्न सक्छ आर्टिफिसियल अस्ति हामीले नेचुरल रेडियोएक्टिभिटी हेर्यौ नेचुरल रेडियोएक्टिभिटी भनेको चाहिँ त्यसमा कुनै ट्रिगर हुन्छ कुनै ट्रिगर बिना आफसे आफ स्पोन्टेनियसली चाहिँ न्यूक्लियस डिसइन्टिग्रेट हुने प्रोसेसलाई भन्छ नेचुरल रेडियोएक्टिभिटी त्यो अलरेडी अर्थमा प्रेजेन्ट भएका अलरेडी ती न्यूक्लियसहरू अलरेडी ती रेडियोएक्टिभ छन् र तिनीहरूले कन्टिन्युसली पार्टिकल इमिसन गर्छ इनर्जी इमिसन गर्छ रेडिएसन त्यो चाहिँ नेचुरल रेडियोएक्टिभिटी हो अब अर्को चाहिँ के हुन्छ भने जुन नेचुरली चाहिँ रेडियोएक्टिभ छैन त्यो नेचुरली स्टेबल खालको न्यूक्लियसलाई पनि त्यसलाई पार्टिकल एक्सिलेरेटरमा राखेर त्यसमा कुनै पार्टिकलहरूले बम्बार्ड गरेर कुनै पार्टिकल जसले त्यसलाई ट्रिगर गरेर अनि त्यसलाई अनस्टेबल बनाएर त्यसबाट रेडियोएक्टिभिटी यदि हामीले गराउँछौँ भने त्यो प्रोसेसलाई भन्छौँ हामी आर्टिफिसियल रेडियोएक्टिभिटी भनेपछि के हो त यो आर्टिफिसियल रेडियोएक्टिभिटी भनेको आर्टिफिसियल रेडियोएक्टिभिटी दिस इज द प्रोसेस ऑफ bombarding non-radioactive nucleus पहिला रेडियोएक्टिभ थिएन इनिसियली दिस न्यूक्लियस इज नॉट रेडियोएक्टिव सो दिस इज द प्रोसेस ऑफ बॉम्बार्डिंग नॉन रेडियो बॉम्बार्डिंग पार्टिकल्स bombarding particles on non-radioactive nucleus and making them radioactive इसको मतलब non-radioactive जो nucleus छ त्यो non-radioactive nucleus लाई हामीले कुनै पार्टिकलहरूले बम्बार्ड गरेर जेनरली न्यूट्रोनहरूले अथवा अल्फा पार्टिकलहरूले त्यसलाई बम्बार्ड गरेर अनि त्यसलाई रेडियोएक्टिभ बनाउने प्रोसेस अफ बम्बार्डिङ पार्टिकल्स अन नन रेडियोएक्टिभ न्यूक्लियस एन्ड मेकिङ देम रेडियोएक्टिभिटी यसलाई भन्छौँ हामी आर्टिफिसियल रेडियोएक्टिभिटी एक्जाम्पल हेरौँ हामी जस्तै अस्ति नै मैले रेडियो कार्बन डेटिङ पढाउँदाखेरि भनेको थिएँ जुन रेडियो कार्बन डेटिङमा पनि नाइट्रोजन जुन नन रेडियोएक्टिभ हुन्छ
त्यो नॉन रेडियोएक्टिव नाइट्रोजन मा यो जुन हामीसँग 7 नाइट्रोजन 14 छ यो त स्टेबल हो यो त रेडियोएक्टिव न्यूक्लियस त होइन तर जब यसमा न्यूट्रोन बम्बार्ड हुन्छ जब हामीले यसमा न्यूट्रोन बम्बार्ड गर्छौ न्यूट्रोन बम्बार्ड गरिसकेपछि यो के हुन्छ भने अब यो चाहिँ हाम्रो 6C 14 बन्छ रेडियोएक्टिव कार्बन बन्छ यसमा यो 1 यसमा मैले अस्तिकै एक्जामपल लेखे यो एक्जामपलमा हेरौँ त है यो यो दिस इज द प्रोसेस अफ आर्टिफिसियल रेडियोएक्टिभिटी यो दिस इज नन रेडियोएक्टिव नन रेडियोएक्टिव न्यूक्लियस चाहिँ अब न्यूट्रोन बम्बार्डिङ पछि के भयो यो रेडियोएक्टिभ बन्यो दिस इज रेडियोएक्टिभ यसरी नन रेडियोएक्टिभ न्यूक्लियसलाई आर्टिफिसियल प्रोसेसबाट पार्टिकल बम्बार्ड गराएर त्यसलाई रेडियोएक्टिभ न्यूक्लियस बनाउने जुन प्रोसेस छ यसलाई भन्छौँ हामी आर्टिफिसियल रेडियोएक्टिभिटी यसको अर्को एक्जाम्पल हेरौँ जस्तै हामीसँग एउटा सोडियम छ 11Na23 यो एउटा सोडियमको न्युक्लियस भयो अब यसमा पनि मैले न्युट्रोनलाई पठाइदिएँ भने एउटा न्युट्रोनलाई मैले यसरी ट्रिगर गरेँ भने यो के हुन्छ भन्दा न्युट्रोन ट्रिगर गरिसकेपछि यो 11 यसले न्युट्रोन एब्जर्ब गर्छ र यो 24 बन्छ है यसरी न्युट्रोन क्याप्चर गरेर यो Na23 जुन थियो सोडियम 23 न्युक्लियस अब यो सोडियम 24 न्युक्लियस भयो अब यो अघिसम्म यो नन रेडियोएक्टिभ थियो दिस इज नन रेडियोएक्टिभ नाउ दिस इज रेडियोएक्टिभ अब यो के भयो त भन्दा रेडियोएक्टिभ भयो सरी नन रेडियोएक्टिभ न्युक्लियसलाई रेडियोएक्टिभ बनाउने जुन प्रोसेस छ आर्टिफिसियल्ली त्यो प्रोसेसलाई भन्छौँ हामी आर्टिफिसियल रेडियोएक्टिभिटी जस्तै हामीले हेरौँ भने यो डिके भयो भने के हुन्छ थाहा छ यो बिटा इमिसनबाट डिके हुन्छ बिटा इमिसनबाट डिके भयो भने यो 1 थपिन्छ यो एटोमिक नम्बर यो 11, 24 हुन्छ सोडियम अब म्याग्नेसियममा कन्भर्ट हुन्छ के अरे यहाँ 12 हुन्छ 11 1 बढेर यहाँ 12 हुन्छ 7 आउँछ यो माथिको प्लस यसमा -1e 0 यो बिटा पार्टिकल निक्लिन्छ है यसको मतलब स्टेबल सोडियम न्युक्लियसलाई हामीले न्युट्रोनले बम्बार्ड गर्यो भने यो रेडियोएक्टिभ सोडियम बनाउन सक्दो रहेछौँ अब यो रेडियोएक्टिभ सोडियम त यसले त बिटा पार्टिकल इमिसन गर्दो रहेछ यो त डिके हुँदो रहेछ नि भनेको मतलब सुरुमा जुन स्टेबल न्युक्लियस थियो यसलाई मैले रेडियोएक्टिभ बनाएँ हो दिस प्रोसेस इज कॉल्ड आर्टिफिसियल रेडियोएक्टिभिटी यो प्रोसेसलाई नै भन्छ हामी आर्टिफिसियल रेडियोएक्टिभिटी नाउ आई थिंक यू आर क्लियर अबाउट आर्टिफिसियल रेडियोएक्टिभिटी अब हामीले यो रेडियोएक्टिभिटीलाई कसरी मेजर गर्ने त होइन रेडियोएक्टिभिटीमा अब जस्तै हामीले कार्बन डेटिङ गर्नुपर्छ कार्बन डेटिङ गर्दाखेरि चाहिँ कुनै पनि स्याम्पलको एक्टिभिटी कति रहेछ 1 सेकेन्डमा कतिवटा पार्टिकल यसले इमिट गरिरहेको छ यो कुरा हामीले डिटेक्ट गर्नुपर्छ यो डिटेक्ट गर्नको लागि एउटा डिभाइस छ हामीसँग जसलाई हामी गिगर मुलर काउन्टर भन्छौँ त्यसलाई जेनरली सर्ट फर्ममा जिएम काउन्टर भन्ने चलन छ गिगर मुलर काउन्टर यो गिगर र मुलर दुईजना मान्छेको नाम हो गिगर मुलर काउन्टर यसलाई एकदमै जेनरल भन्दाखेरि चाहिँ बुझ्दै भने सजिलो चाहिँ जिएम काउन्टर भन्छ यो फिजिक्समा बुझिन्छ पुरै भन्नै पर्दैन यो फिजिक्स पढेको मान्छेले जिएम काउन्टर भनेपछि बुझिहालिन्छ यो जिएम काउन्टरले चाहिँ पार्टिकल डिटेक्सन गर्छ हेर जस्तै मसँग कुनै एउटा रेडियोएक्टिभ अल्फा पार्टिकल छ भने त्यो रेडियोएक्टिभ अल्फा पार्टिकललाई मैले जिएम काउन्टरमा कम्युनिकेट लगाएर राख्थेँ भने त्यसले 1 सेकेन्डमा कतिवटा पार्टिकल निकाल्दैछ भनेर कुरा त्यहाँ एउटा चाहिँ डिजिटल डिस्प्ले हुन्छ त्यसमा देखाइदिन्छ सो जिएम काउन्टर यो भनेको एउटा डिभाइस हो दिस डिभाइस डिटेक्ट्स आयोनाइजिङ पार्टिकल्स
आयनाइजिंग पार्टिकल्स यसले अल्फा पार्टिकल पनि डिटेक्ट गर्छ, बीटा पार्टिकल पनि डिटेक्ट गर्छ, गामा रेडिएसन पनि डिटेक्ट गर्छ, किनकि गामाले पनि केही हदसम्म आयनाइजिङ गर्छ। आयोनाइजिङ पार्टिकल अथवा आयनाइजिङ रेडिएसन डिटेक्ट गर्ने जुन डिभाइस छ हामीसँग हो, द्याट डिभाइस इज कल्ड गिगर मुलर काउन्टर। गिगर मुलर काउन्टर भनेको यो गिगर र मुलर भन्ने मान्छेले 1928 मा बनाएको हो। जीएम काउन्टर, गिगर मुलर काउन्टर, काउन्टर इज, गिगर मुलर काउन्टर इज अ डिभाइस यूज टू डिटेक्ट आयोनाइजिंग पार्टिकल्स, आयोनाइजिंग पार्टिकल्स डिटेक्ट करने डिवाइस जो इस हम जीएम काउंटर। इट वाज डिस्कवर्ड, बाय गीगर एंड मुलर इन 1928 तिर यो बनाएको थियो र यसले चाहिँ आयनाइजिंग पार्टिकलहरुलाई डिटेक्सन गर्छ। अब कस्तो हुन्छ त्यसको बेसिक स्ट्रक्चर हेरौ, यसले कसरी डिटेक्सन गर्छ आयनाइजिंग पार्टिकल्सहरुलाई, यसको बेसिक स्ट्रक्चर के छ हामी हेरौ। स्ट्रक्चर यो धेरै डिटेलमा पढिराख्नु पर्दैन अहिले, तैपनि सिलेबसमा जीएम काउन्टरको बारेमा छ, त्यही भएर मैले यहाँ बताइदिने हो जीएम काउन्टरको बारेमा। यसको बेसिक चाहिँ स्ट्रक्चर कस्तो हुन्छ भने, यसमा एउटा त्यो होलो सिलिन्ड्रिकल एउटा ट्युब हुन्छ, इट कन्सिस्ट अफ अ होलो सिलिन्ड्रिकल ट्युब, एउटा होलो सिलिन्ड्रिकल ट्युब हुन्छ र यो ट्युबभित्र चाहिँ ग्यासेसहरू राखेको हुन्छ, यसमा इनर्ट ग्यास अथवा एयर, यसमा चाहिँ यहाँ एयर और सम इनर्ट गैस लाइक आर्गन, इसमें एयर अथवा के इनर्ट गैस आर्गन यहाँ राखे यो ट्यूब भित्र। अनि यहाँ यो ट्यूब मेटालिक ट्यूब है, फिर यो कस्तो भने मेटालिक ट्यूब हो, यो कंडक्टिंग कंडक्टिंग ट्यूब हो, मेटालिक ट्यूब होलो। अनि यसको बीचमा, यसको बीचमा चाहिँ यहाँ एउटा वायर, यसरी यसको एक्जियलले एउटा वायरलाई राखेको हुन्छ, यो सपोज यो वायरमा नम्बर W राख्थ्यो भने यो कन्डक्टिङ वायर हो, यो कन्डक्टिङ वायर हुन्छ। यसले कसरी काम गर्छ बेसिक प्रिन्सिपल बताउँदैछु, तर यो कन्डक्टिङ वायरले यो जुन यहाँ मेटालिक यो जुन बडी छ यहाँ बडीमा यहाँ टच गरेको हुन्छ, तर यहाँ इन्सुलेसन गरेको हुन्छ, यो कनेक्सन चाहिँ हुन्न यहाँ, यो अडियोमालाई मात्रै यसरी राखेको हुन्छ। देयर इज सम इन्सुलेसन, देयर इज नो कनेक्सन बिट्विन दिस ट्युब, ट्युबको जुन मेटल छ त्यो मेटल र यो वायरको बिचमा त्यहाँ इलेक्ट्रिकल कन्ट्याक्ट हुँदैन, त्यहाँ कुनै इन्सुलेटिङ मेटेरियलले त्यसलाई यसरी दुइटालाई इलेक्ट्रिकल कन्ट्याक्ट हुनबाट त्यसलाई रोकेको हुन्छ। अनि यहाँ एउटा विन्डो राखेको हुन्छ, यस्तोमा मिक्काहरू प्रयोग गरेर विन्डो, यहाँबाट चाहिँ आयनाइजिङ पार्टिकललाई अलाउ गर्ने, भित्रबाट छिर्ने, यहाँबाट हामी पार्टिकलहरूलाई यसरी यहाँबाट छिर्न दिने, यो यसलाई पेनिट्रेट गरेर जान्छ, यसलाई छेडेर जान्छ, यो ओपन हुन्न है, यो क्लोज हुन्छ, यो मिकाहरू जस्तो मेटेरियललाई क्लोज गरेको हुन्छ। अनि यसबाट यसरी आयनाइजिङ पार्टिकलहरू यसलाई यहाँबाट छिरेर यसलाई पेनिट्रेसन गरेर यहाँ जान्छ। अब यो सर्किटलाई, अब यो जुन वायर यहाँबाट गएको छ, यो वायरलाई लगेर यहाँ यसमा ब्याट्रीसँग जोड्नुपर्छ, यहाँ एउटा हाई रेसिस्टेन्स राखेको छ, दिस इज हाई रेसिस्टेन्स, हाई रेसिस्टेन्सलाई यहाँ राखेको छ, अनि यहाँबाट जुन आगो तार छ यसलाई लगेर चाहिँ हामीले सोर्समा जोड्नुपर्छ, डिसी सोर्समा। त्यो डिसी सोर्स लगभग 400-500 भोल्टसम्मको हुन्छ, यो नेगेटिभ यहाँ पोजिटिभ हुन्छ, अनि एउटालाई चाहिँ यो उसबाट लगाएर जोडेको हुन्छ, यो वाल अफ द
ट्युब बाट किन यता मेटालिक हुन्छ नि यो त मेटालिक हुन्छ यहाँ यसरी कनेक्सन मिलाएको हुन्छ है यो चाहिँ यो पोजिटिभ टर्मिनललाई यसरी जोडेको हुन्छ या नेगेटिभ टर्मिनल जोडेको हुन्छ है यो हाई भोल्टेज सोर्स हो यो हाई भोल्टेज सोर्स दिस इज हाई रेजिस्टेंस दिस आर इज हाई रेजिस्टेंस आर हाई रेजिस्टेंस हो यसलाई यहाँ बडा ग्राउन्डिङ पनि गरेको हुन्छ अनि यो दुईटा रेसिस्टेन्सको जुन दुईटा एन्ड छ यहाँबाट यसलाई एम्प्लिफायरमा लगेको हुन्छ उता लगेर त्यो जुन डिजिटल डिस्प्ले हामी भन्छौँ त्यो डिजिटल डिस्प्लेमा चाहिँ यहाँबाट लगेर जोडेको हुन्छ यो टु एम्प्लिफायर एम्प्लिफायर फिगर जिएम काउन्टर अब यसमा हामीले हेरौँ यो बेसिक स्ट्रक्चर जिएम काउन्टरको यस्तो हुन्छ इट कन्सिस्ट अफ अ होलो मेटालिक ट्युब होलो ट्युब हुन्छ र यहाँभित्र चाहिँ हामीले एयर अथवा केही अरू इनर्ट ग्यासहरू लो प्रेसरमा र एकदमै हाई भोल्टेजमा यसरी राखेको हुन्छ अनि यो बिचमा एउटा वायर छ कन्डक्टिङ वायर अनि त्यो कन्डक्टिङ वायर र यसको बिचमा इन्सुलेसन छ अनि त्यो कन्डक्टिङ वायरलाई लगेर यहाँ हाई रेसिस्टेन्समा जोडेको छ अनि यो रिङलाई लगेर प्लसमा अनि यो मेटलको जुन पार्ट छ यो बडी पार्ट त्यसलाई लगेर ब्याट्रीको माइनसमा यसरी जोडेको छ अब यसले काम कसरी गर्छ हेरौँ है हाउ इट वर्क्स यो त स्ट्रक्चर हो अब यसले कसरी काम गर्छ भन्दाखेरि जब यहाँबाट पार्टिकलहरू भित्र छिर्छ सपोज अल्फा पार्टिकल छिर्यो अरे अल्फा पार्टिकल भनेर त हाइली आयनाइजिङ पार्टिकल हो यसले त एकदमै धेरै आयनाइज गर्छ जब यहाँबाट अल्फा पार्टिकल यहाँबाट छिर्यो भने त्यो अल्फा पार्टिकलले यहाँभित्र भएको ग्यासलाई आयनाइज गर्छ ग्यासलाई आयनाइज गर्नुको मतलब ग्यासबाट उसले इलेक्ट्रोन निकालिदिन्छ ग्यासको मलिक्युलबाट ग्यासको एटमबाट उसले इलेक्ट्रोन निकालिदिन्छ इनर्जी दिन्छ र अल्फा पार्टिकलले त्यसबाट के गर्छ भन्दाखेरि इलेक्ट्रोन निस्किन्छ अब इलेक्ट्रोन निस्किसकेपछि हामीसँग के बन्छ त यहाँ भन्दा एउटा पोजिटिभ आयन बन्छ अनि एउटा इलेक्ट्रोन बन्छ है यहाँभित्र भएको ग्यास जब आयनाइज हुन्छ इलेक्ट्रोन निस्किन्छ एउटा इलेक्ट्रोन निस्किएपछि बाँकी भाग भनेको पोजिटिभ आयन हुन्छ अनि त्यो इलेक्ट्रोन चाहिँ यो वायरको थ्रुबाट ब्याट्रीको प्लसतिर जान्छ बिकज दिस इज कन्डक्टिङ वायर त्यो कन्डक्टिङ वायर भएको कारणले गर्दाखेरि यहाँ जुन आयनाइजेसनबाट बनेको जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन विल पास थ्रु दिस सर्किट यो सर्किटबाट पास हुन्छ त्यो बेलामा यो सर्किटमा केही करेन्ट फ्लो हुन्छ द्याट टाइम सम करेन्ट फ्लोज इन दिस सर्किट अनि त्यो करेन्ट फ्लो भएपछि यो रेसिस्टेन्समा भोल्टेज ड्रप हुन्छ अनि त्यो भोल्टेजको जुन सिग्नल छ त्यो सिग्नललाई लगेर एम्प्लिफायर सर्किटमा लगेर अझै त्यो सिग्नललाई एम्प्लिफाई गरेर अनि त्यसरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ प्रत्येक यहाँबाट छिरेको पार्टिकललाई रजिस्टर गर्न सकिन्छ यहाँबाट जुन करेन्ट फ्लो हुन्छ एउटा पार्टिकलबाट आयनाइज एउटा इलेक्ट्रोन भयो भने करेन्ट त्यो इलेक्ट्रोन फ्लो त्यहाँबाट करेन्ट डेभलप हुन्छ अब त्यस्ता कतिवटा पार्टिकल यहाँबाट छिर्छन् त्यति नै रेटमा इलेक्ट्रोन यहाँबाट फ्लो हुन्छ अनि त्यो कति रेटमा इलेक्ट्रोन फ्लो भयो भन्ने कुरा यहाँ कति भोल्टेज ड्रप भयो भन्ने कुराबाट थाहा हुन्छ अनि त्यसलाई एम्प्लिफाई गरिसकेपछि त्यसलाई अझै हामीले त्यो हाई एम्प्लिट्युड भएको भोल्टेजबाट हामीले एनालाइसिस गर्ने हो भने वी क्यान नो हाउ मेनी पार्टिकल्स आर इन्टर थ्रु दिस भन्छ अब यहाँ सोर्सबाट कति पार्टिकल चाहिँ इमिट भइरहेछ भन्ने कुरा यहाँ रजिस्टर हुँदो रहेछ सो इन दिस वे दिस जिएम काउन्टर measures or it registers the particles emitted from the source source बाट particle or emitted भएको कुरा चाहिँ यो GM counter ले चाहिँ यो register गर्दो रहेछ अब यसलाई लेखौँ basic लेखौँ it consists of a hollow metallic tube which is filled with air or inert gases
like argon at low pressure. A connecting wire W is placed axially inside the tube, but it is electrically insulated from the wall of the tube. यो ट्युबमा ट्युबबाट पास भए पनि यहाँ बिचमा अरू इन्सुलेटिङ मेटेरियल राखेर यो वायरलाई यो ट्युबसँगको कनेक्सनबाट त्यसलाई प्रिभेन्ट गरेको हुन्छ. ट्युबसँग चाहिँ त्यसको कनेक्सन हुन्न. कनेक्टिङ वायर डब्ल्यु इज प्लेस्ड एक्जियली इनसाइड द ट्युब बट इट इज इलेक्ट्रिकल इन्सुलेटेड फ्रम द वाल अफ द ट्युब. The one end of this wire is connected to the positive terminal of the high voltage source through high resistance R. एउटा एन्ड लाई लगेर हाई भोल्टेज को पोजिटिव टर्मिनल जोडेको हुन्छ थ्रु हाई रेसिस्टेन्स आर. द एनदर एन्ड इज कनेक्टेड टु द वाल अफ द ट्युब. यसको अर्को इन्डलाई लगेर यसरी यताबाट ल्याएर वाल अफ द ट्युबसँग कनेक्सन गरेको हुन्छ. एनदर इन भन्दा पनि इन टर्म लेखौँ. एनदर इन त होइन, दिस वायर इज इन टर्म लेखौँ. दिस वायर इज इन टर्म भनेको यसलाई यहाँबाट लगेर जोडेर त्यसपछि फेरि लगेर यसरी जोडेको छ. इन्टर कनेक्टेड टु द वाल अफ द ट्युब. यसरी यसको स्ट्रक्चर बनेको छ जिएम काउन्टरको. अब यो जिएम काउन्टरको वर्किङ के हुन्छ त भन्दा यसमा लेखौँ द भोल्टेज ड्रप. द भोल्टेज ड्रप अप्रोच resistance R is amplified. R is amplified using amplifier circuit. यसरी amplifier circuit मा लगाएर जोडेको हुन्छ. working कसरी गर्छ यसले? working जब कुनै सोर्सबाट आयनाइजिङ पार्टिकल इन्टर गर्छ, when आयनाइजिङ पार्टिकल्स इन्टर द ट्युब, when आयनाइजिङ पार्टिकल्स इन्टर द ट्युब थ्रु द विन्डो, विन्डो एक्स भनौँ सपोज, यसलाई विन्डो एक्स, इट ट्रान्सफर्स दे ट्रान्सफर एनर्जी टु ग्यास मोलिक्युल्स एन्ड आयनाइज देम.
एन्ड आयनाइज देम, यसरी आयनाइजिङ पार्टिकल हामीतिर छिरेपछि ग्यास मलिक्युललाई इनर्जी दिन्छ र उसले आयनाइज गरिदिन्छ। दस द इलेक्ट्रोन रिलिज, आयनाइज गर्नु इलेक्ट्रोन निकाल्नु, द इलेक्ट्रोन रिलिज इज, इलेक्ट्रोन रिलिज इज कंडक्टेड बाय वायर डब्लो, बाय वायर डब्लो एंड हेंस एन इलेक्ट्रिक पल्स इज डेवलप्ड ऑन द वायर। त्यो वायरमा इलेक्ट्रोन जब यहाँबाट निस्केको आयनाइजबाट निस्केको इलेक्ट्रोन जब यहाँ मुभ गर्छ कन्डक्ट हुन्छ, यसमा इलेक्ट्रिक पल्स जेनेरेट हुन्छ, इलेक्ट्रिक पल्स क्रिएट हुन्छ। सो करेन्ट सिग्नल पासेस थ्रु आर, यो रेसिस्टेन्सबाट करेन्ट सिग्नल पासेस हुन्छ, द भोल्टेज भेरी स्मल भोल्टेज हुन्छ, त्यहाँ स्मल भोल्टेज, स्मल भोल्टेज सिग्नल इज, स्मल भोल्टेज सिग्नल इज स्मल भोल्टेज सिग्नल सिग्नल इज डेवलप on R which is amplified for further, which is amplified for further process, further process भनेको चाहिँ त्यसलाई लगेर त्यो डिजिटल जुन डिस्प्ले हुन्छ त्यसमा जोड्ने गर्ने काम भनेर सबै यहाँबाट लगेर हुन्छ। मेन कुरा चाहिँ के रहेछ बेसिक भनेको, यहाँ पार्टिकल छिरेपछि ग्यास आयनाइज हुन्छ, ग्यास आयनाइज भएपछि त्यहाँबाट इलेक्ट्रोन निस्किन्छ, आयन पनि त्यो आयन चाहिँ यो वालतिर आउँछ, च्याम्बरको वालतिर नेगेटिभ टर्मिनलसँग जोडेको कारणले गर्दा आयन चाहिँ, अनि इलेक्ट्रोन चाहिँ यो वायरबाट जान्छ, इलेक्ट्रोन जाँदाखेरि यहाँ चाहिँ पल्स क्रिएट हुन्छ, इलेक्ट्रिक पल्स, यसमा करेन्ट पल्स पास हुन्छ, त्यसले गर्दाखेरि यहाँ आरमा केही भोल्टेज ड्रप भएको हुन्छ, त्यो भोल्टेजलाई अझै एम्प्लिफाई गरेर अनि फर्दर प्रोसेसमा लाने। इन दिस वे दि जिएम काउन्टर, इन दिस वे द जिएम काउन्टर डिटेक्ट्स और रजिस्टर्स एभ्री ionizing particles entering in it, भन्छ यसरी एक एक वटा आयनाइजिङ पार्टिकललाई यो जिएम काउन्टरले डिटेक्ट गर्न सक्छ। दिस इज भेरी सेन्सिटिभ, यो एकदमै सेन्सिटिभ इन्स्ट्रुमेन्ट हो, यसबाट हामीले यो जेनरली यो न्युक्लियर फिजिक्सको ल्याबतिर पनि अल्फा बिटाको हामीले पेन्ट्रेटिङ पावरहरू स्टडी गर्नु पऱ्यो भने हामी जिएम काउन्टरबाटै तिनीहरूको एक्टिभिटी हेर्छौँ होइन। जस्तै अब काहीँ चाहिँ अब जस्तै नेपालमै पनि अब कति ठाउँमा चाहिँ युरानियमहरूको खानी छ अथवा भनौँ न त्यसको चाहिँ कोर्सहरू छ भन्छन्, त्यो पनि त्यही यही जिएम काउन्टरलाई हामीले त्यो एरियातिर लगेर अनि यो यो जुन जिएम काउन्टरको ट्युबलाई हामीले यसरी घोप्टो पारेर राखेर ऊ गर्ने हो नि, यदि त्यहाँ त्यस्ता ओरहरू रहेछ त्यहाँबाट पार्टिकल इमिट भइरहेको छ भने त्यो स्क्रिनमा त्यसले त्यो नम्बर काउन्टिङ देखाउन थालिहाल्छ। यो जिएम काउन्टर युज गरेर हामीले कुनै ठाउँमा रेडियो एक्टिभ एलिमेन्टहरू, रेडियो एक्टिभ मेटेरियल्सहरू, कुनै स्टोनमा अथवा कुनै रकहरूमा पनि रेडियो एक्टिभ मेटेरियल छ कि छैन भनेर हामीले आफै पनि स्टडी गर्न सक्छौँ, यो जिएम काउन्टरको युज गरेर हेर्न सक्छौँ। सो दिस इज भेरी इम्पोर्टेन्ट एन्ड सेन्सिटिभ डिभाइस, यसरी जिएम काउन्टरबाट हामी आयनाइजिङ खालका पार्टिकलहरू छन् छैनन् भन्ने कुरा
र कति रेटमा गइराछन् भनेर काउन्टर भनेपछि यसले काउन्टै गर्छ त्यो हेर्न सक्छौँ हामी ल अब लगभग हामीले रेडियो एक्टिभिटीको थ्योरी पोर्सन सक्यौँ अब यसमा अलिकति यो रेडियो एक्टिभिटीको मेडिकल युजेसहरू के छ कहाँ कहाँ युज हुन्छ भनेको छ यसको मेडिकल युजेसहरू चाहिँ भाइ बहिनीले आफै खोज्नु त्यो त्यति धेरै गाह्रो छैन अनि यो न्युक्लियर हाजार्ड्स भन्छ रेडिएसन हाजार्ड्स भन्छ त्यो रेडिएसन हाजार्ड्स भनेपछि यो हार्मफुल रेडिएसनहरूले हाम्रो बडीलाई कसरी असर गर्छ होइन कन्टिन्युस हामी हार्मफुल रेडिएसनहरू भएको ठाउँमा हामी एक्सपोज भयौँ भने चाहिँ स्किन क्यान्सर हुने यसको हाम्रो आइको रेटिनाहरू बिग्रिने ब्लडमा समस्या आउने ब्लड सर्कुलेसनमा यस्ता विभिन्न हाम्रा हेल्थमा असर पार्छन् कन्टिन्युस एक्सपोजर अफ रेडिएसन्सले त्यसलाई हामी हेल्थ हाजार्ड्स भन्छौँ र भाइ बहिनीहरूको एउटा काम चाहिँ के त भन्दाखेरि यो होमवर्कको रूपमा मैले दिएँ यो होमवर्कको रूपमा चाहिँ भाइ बहिनीहरूले के कुरा नोट गर्नु भने एउटा भनेको वाट आर दि मेडिकल एप्लिकेसन्स वाट आर दि मेडिकल एप्लिकेसन्स अफ रेडियो एक्टिभिटी यो मेडिकलहरूमा यो धेरै ठाउँमा युज हुन्छ यो डायग्नोसिसमा पनि कतिपय चाहिँ रोगहरू डायग्नोसिस गर्नलाई अनि ट्रिटमेन्ट गर्नलाई पनि यो दुइटै कुरा लेख्ने कस्ता कस्ता रेडियो एक्टिभ स्याम्पलहरू डायग्नोसिसमा युज हुन्छ र कस्ता कस्ताले त्यसलाई ट्रिटमेन्टको लागि युज हुन्छ इट हेज एप्लिकेसन अन बोथ डायग्नोसिस एज वेल एज अन ट्रिटमेन्ट दुइटैमा छ त्यो हेर्ने मेडिकल एप्लिकेसनमा यसमा डायग्नोसिस एज वेल एज ट्रिटमेन्ट यो तिमीले हेर्ने एउटा होमवर्क अर्को भनेको वाट आर दि हार्मफुल इफेक्ट्स वाट आर दि हार्मफुल इफेक्ट्स अफ रेडिएसन अन आवर हेल्थ यो हाम्रो हेल्थमा हाम्रो शरीरमा चाहिँ रेडिएसनको अथवा पार्टिकल्सहरूको हार्मफुल इफेक्ट के छ दिस टु आर यर होमवर्क एउटा भनेको रेडियो एक्टिभिटीको मेडिकल एप्लिकेसन्स डायग्नोसिस एज वेल एज इन ट्रिटमेन्टमा र नेक्स्ट भनेको वाट आर द हार्मफुल इफेक्ट्स अफ रेडिएसन हेल्थ हाजार्ड्स अफ रेडिएसन के हो त्यो हेर्ने र यो होमवर्क चाहिँ गर्ने ल अब म ढिलो नगरिकन आज न्युमेरिकल्स स्टार्ट गर्छु रेडियो एक्टिभिटीको न्युमेरिकल प्रोब्लम्स यो खासै धेरै गाह्रो छैन रेडियो एक्टिभिटीको न्युमेरिकल अब यहाँ मसँग क्वेसन ब्याङ्क छ मैले यसको फोटो पठाइ पनि दिइसकेको छु अब यहाँबाट हेर्ने र क्वेसनहरू लिने ल म एउटा क्वेसन गर्छु जुन 2053 को पुरानै क्वेशन रहेछ एट सर्टेन इन्स्टेन्ट अ पीस अफ रेडियो एक्टिभ मेटेरियल कुनै समयमा रेडियो एक्टिभ मेटेरियलले के गर्छ भन्दा कन्टेन्ट 10 to the power 12 atoms कुनै समयमा एउटा रेडियोएक्टिभ स्याम्पलमा 10 to the power 12 वटा रेडियोएक्टिभ एटम्सहरू छन् एट सर्टेन स्टेन्ट अ पीस अफ रेडियोएक्टिभ मटेरियल कन्टेन 10 to the power 12 atoms द हाफ लाइफ अफ द मटेरियल इज 15 डेज 15 दिन रहेछ हाफ लाइफ यसको 15 दिनमा आधा संख्या घट्दो रहेछ क्याल्कुलेट द रेट अफ डिके आफ्टर 30 डेज
have elapsed. यो क्वेशनले पहिला के भनेको छ बुझौँ ल. हामीसँग एउटा रेडियोएक्टिभ मटेरियल छ, यसले कुनै समयमा 10^12 वटा रेडियोएक्टिभ एटम कन्टेन गरेको छ. यु ह्याभ अ रेडियोएक्टिभ स्याम्पल विच कन्टेन्स 10^12 नम्बर अफ रेडियोएक्टिभ एटम्स एट सम टाइम, कुनै समयमा. एन्ड द हाफ लाइफ अफ दिस मटेरियल इज 15 डेज. हाफ लाइफ पिरियड अस्ति हामीले डिस्कस गरेको थिएँ. अमाउन्ट हाफ हुनको लागि उसलाई लाग्ने समय भनेको 15 दिन छ भने क्यालकुलेट द रेट अफ डिके. रेट अफ डिके भनेको डिएन बाई डिटी सोध्दैछ हामीलाई. रेट भनेको डिएन बाई डिटी. वाट इज द रेट अफ डिके आफ्टर 30 डे ह्याभ इलास्ड. 30 दिन पछिको रेट अफ डिके कति हुन्छ? वाट इज द रेट अफ डिके आफ्टर 30 डेज? द्याट इज आवर क्वेसन. ल अब यसको हामी सोल्युसन गरौँ. 30 दिन पछिको यसमा हामीले रेट अफ डिके निकाल्नु पर्यो. सुरुमा भनेको यो 10^12 एटम छ. इनिसियल हामीलाई दिएको इनिसियल नम्बर अफ एटम्स लेट अस रिप्रेजेन्ट दिस बाई एन नट. दिस इज इक्वल टु 10^12. सुरुमा उसँग 10^12 वटा एटम्सहरू छन्. हाफ लाइफ पिरियड कति छ? हाफ लाइफ पिरियड यसलाई हामीले टी हाफ भन्छौँ. दिस इज 15 डे छ. अनि कति समय पछिको हामीलाई रेट अफ डिके सोध्दैछ? टाइम हामीलाई टी भनेको कति भएको छ भन्दाखेरि 30 डेज पछिको. 30 दिन पछिको रेट अफ डिके सोध्दैछ. अनि क्यालकुलेट गर्नुपर्ने भनेको रेट अफ डिके. रेट अफ डिके भनेको डिएन बाई डिटी कहिलेको भन्दा 30 दिन पछिको. सो वी निड टु क्यालकुलेट डिएन बाई डिटी आफ्टर 30 डेज. ल अब म यो क्वेसन मेट्छु. हामीले गिभन यति नै हो. सुरुमा 10^12 वटा छ, अनि हाफलाई 15 दिन छ, अनि 30 दिन पछिको चाहियो. कभी यहाँ यो डेलाई सेकेन्डमा कन्भर्ट गरिहाल्नु पर्दैन. अहिले यो कोही त्यो गरे पनि हुन्छ नगरे पनि हुन्छ. किन गर्नु पर्दैन, नगर्दा चाहिँ किन नगर्दा पनि किन हुन्छ म त्यो बताउँछु. यसमा हामी हेरौँ. जब हामीलाई हाफ लाइफ पिरियड दिन्छ त्यसपछि हामी डिके कन्स्टेन्ट निकाल्न सक्छौँ. त्यो कुरा बुझिरहनु भाइ बहिनीहरूले. नाउ डिके कन्स्टेन्ट. डिके कन्स्टेन्ट ल्याम्डा भन्छौँ. दिस इज 0.693 अपन हाफ लाइफ पिरियड. यो भाइ बहिनीहरूलाई थाहा छ. डिके कन्स्टेन्ट ल्याम्डा इज इक्वल टु 0.693 बाई टी हाफ भनेको 0.693 अपन हाफ लाइफ पिरियड भनेको 15. अब यो पर डे भयो. पर डे एक्सपेरिमेन्ट भनेको पर डे. अब अहिले म यतिकै राखौँ एकछिनलाई. अब हामीलाई डिएन बाई डिटी सोधेको छ. डिएन बाई डिटी भनेको एन ल्याम्डा हुन्छ. सम्झिन त हामीले अगाडि पढेको डिएन बाई डिटी इज इक्वल टु एन ल्याम्डा भनेर पढेको कि हो. ल्याम्डा त हामीसँग आइसकेको छ होइन. डिएन बाई डिटी भनेको एन ल्याम्डा. एन चाहियो कि एन. वी निड टु क्यालकुलेट एन. अब 30 दिन पछिको एन निकाल्नु त नम्बर अफ रेडियो एक्टिभ एटम्स प्रेजेन्ट आफ्टर 30 डेज इज. 30 दिन पछि रेडियो एक्टिभ एटम कति हुन्छन् त त्यहाँ? हाउ मेनी एटम्स आर देयर आफ्टर 30 डेज? त्यो भनेको हामीले निकाल्नुपर्छ हाम्रो फर्मुला एन इज इक्वल टु एन नट ई टु द पावर माइनस ल्याम्डा टी. यही युज गरेर एन इक्वल्स एन नट ई पावर माइनस ल्याम्डा टी युज गरेर निकाल्ने. यो कति हुन्छ? एन नट भनेको 10^12 ई टु द पावर माइनस ल्याम्डा भनेको कति छ?
0.693 upon half life period भनेको 15 into 30 e. अब यहाँ unit conversion अघि मैले day लाई किन second मा convert गरिन भन्दाखेरि यो 15 पनि day मै छ 30 पनि day मै छ डेढ यो कटी हालछ लास्टमा त यो टर्मको त कुनै युनिटै हुन्न अब यसले सेकेन्डमै लगे भए पनि लास्टमा आउने भनेको यही नै हो क्यान्सल भएर हैन त्यही भएर यो यसरी हामीले यो इक्वेसनमा राख्दाखेरि हाफ लाइफ पिरियडको र हाफ लाइफ पिरियडको यसको र यसको युनिट एउटै हुनुपर्छ हेर त्यो सेकेन्ड भए पनि हुन्छ मिनेट भए पनि हुन्छ आवर भए पनि हुन्छ इयर भए पनि हुन्छ केही फरक पर्दैन तर यो E, जुन e to the power of Raksu, Rakagi, yo Jun Lambda for Homajun, 0.693 by my half life versus you, half life po, or your T go to the Tabozi, you would have one person, the divide to Yasa. There is no need to convert this into second. Second of convert bonds are very fine. Of a S like my lay, calculator Maraksu, the Kotunsa, you know. You the क्यान्सल हुन्छ 15 to the 30 भयो भनेपछि माइनस 0.693 टाइम्स 2 गरे भने यो भयो अब मैले ई को पावर लिनु पर्छ त्यति लिदाखेरि मेरो 2.5 टाइम्स 10 टु द पावर 11 आइग्यो यो 2.5 टाइम्स 2.5 टाइम्स 10 टु द पावर 11 वडा एटम से भन्नुको मतलब सुरुमा 10 टु द पावर 12 वडा थियो त्यसको 30 दिनपछि नम्बर घटेर कति हो 2.5 टाइम्स 10 टु द पावर 11 को नम्बर घट्यो यसरी n निकाल्न हामीले नाउ वी क्यान इजीली क्याल्कुलेट dn / dt अब हाम्रो काम भनेको dn / dt निकाल्ने हो अब त सजिलो हो नाउ रेट अफ डीके Now, rate of decay after 30 days is 30 din pachi ko rate of decay kati ho bhanda kheri rate of decay bhaneko dn by dt is equal to n lambda huncha aba n bhaneko hamis sanga aayeko cha 2.5 times 10 to the power 11 ani lambda bhaneko hamis sanga aayeko cha 0.693 by 15 यो गर्यो भने इन्टु 0.693 डिवाइड बाइ 15 गरे भने मेरो आउँछ 1.155 टाइम्स 10 टु द पावर 10 तर यो मेरो डिसइन्टिग्रेसन पर डे मा आयो किनभने 15 को त युनिट डे मा छ हैन 15 को युनिट के मा छ डे मा छ तर मलाई जनरली यो रेट भएकोले गर्दा सेकेन्डमै निकाल्न राम्रो हो यसलाई सेकेन्डमा निकाल्दियौ 1.155 टाइम्स 10 टु द पावर 10 अपन एक दिनमा कति सेकेन्ड हुन्छ 86400 सेकेन्ड हुन्छ डिसइन्टिग्रेसन पर सेकेन्डमा भयो चाहिँ यसलाई 86400 ले म डिवाइड गर्दिए भने यो भनेको 1.33 टाइम्स 10 टु द पावर 5 डिसइन्टिग्रेसन पर सेकेन्ड आउँछ भन्छ देयरफोर द रेट अफ डीके भने पहिले एक्टिभिटी पनि हुन्छ है फेरि यो कुरा पनि बुझ्नु हो द रेट अफ डीके आफ्टर 30 डेज इज 1.33 टाइम्स 10 टु द पावर 5 डिसइन्टिग्रेसन पर सेकेन्ड भने दिस इज आवर आन्सर यो हाम्रो आन्सर हो देयरफोर रेट ऑफ डीके आफ्टर 30 डेज इज 1.33 टाइम्स 10 टु द पावर 5 डिसइन्टिग्रेसन पर सेकेन्ड सो इन दिस वे वी कैन क्याल्कुलेट यसरी मलाई जसम लाग्छ यो प्रब्लममा यो न्यूमेरिकलमा कुनै गाह्रो छैन समस्या छैन यसरी n निकाल्ने n निकालिसकेपछि n ल्याम्डा गरे त dn / dt आइहाल्यो सो इन दिस वे वी कैन सॉल्व दिस न्यूमेरिकल यसरी गर्छौं हामी ल
अब यो सारी सक्यो होला, अब म अर्को न्यूमेरिकल गर्दिन्छु नेक्स्ट। यो मुनिको पार्ट एकछिन सार्दै गर्नलाई मैले छोडेँ। नाउ लेट अस डु नेक्स्ट न्यूमेरिकल, तर अलिक फाल्टै टाइपको गराइदिन्छु। मैले फाल्टै टाइप गराइदिएँ भने प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ। फाल्टै टाइपकै रहेछ, दोस्रै नम्बर गरौँ, भोलि भ्याइरहन भोलि पनि गर्दा हुन्छ। यो सेकेन्ड नम्बरमा छ, तर यो क्वेसन के भनेको छ, यहाँ क्वेसन अप्रोड जस्तो देख्दैछु म। 4 ग्राम अफ रेडियोएक्टिभ मेटेरियल, त्यस्तै लाग्यो जे बुझेँ त्यही लेखेँ मैले। 4 ग्राम अफ रेडियोएक्टिभ मेटेरियल अफ हाफ लाइफ पिरियड दिस मच डिसइन्टिग्रेट्स, फाइन्ड आउट द मीन लाइफ अफ द गिवन स्याम्पल। रेडियोएक्टिव मेटेरियल 4 ग्राम अफ रेडियोएक्टिव मेटेरियल अफ हाफ लाइफ पिरियड अफ हाफ लाइफ पिरियड 10 इयर्स, 10 इयर्स डिसइन्टिग्रेट्स, disintegrates, find out the mean life of the given sample. So mean life हामीले पत्ता लगाउनु पर्यो, find out the mean life of the sample. हामीले त्यो स्याम्पलको मेन लाइफ पत्ता लगाउनु छ। यो त गाह्रो छैन, यो छोटो छ, यो त त्यो मासको काम छैन। त्यो 4 ग्राम दिए पनि हुन्छ नदिए पनि हुन्छ, त्यसको काम छैन। मिन लाइफ निकाल्नको लागि यहाँ हेर, यो त सजिलो भयो सोलुसन। वी हेभ हाफ लाइफ पिरियड कति छ, हाफ लाइफ पिरियडलाई भन्छ हामी टी, हाफ लाइफ इज इक्वल टु 10 इयर्स छ, 10 इयर्स छ। उसले सोधेको हामीलाई के हो, मिन लाइफलाई टी बार लिनु पर्ने गरेको छ, टी बार इज इक्वल टु वाट। अब हाफ लाइफ पिरियडको फर्मुला लगाऊ त, वी नो टी आर इज इक्वल टु 0.693 अपन ल्याम्डा। हाफ लाइफ इज इक्वल टु 0.693 बाई ल्याम्डा, यसलाई म के लेख्छु भने 0.693 इन्टु 1 बाई ल्याम्डा लेख्छु हो। भनेपछि देयरफोर टी हाफ इज इक्वल टु 0.693 इन्टु 1 बाई ल्याम्डा भनेको त मिन लाइफ हो नि, हामीले अगाडि हेरेको थियौँ। 1 बाई ल्याम्डा भनेको त मिन लाइफ हो। अब यहाँ मिन लाइफ आइ आएन त सजिलै आयो, यहाँबाट हेर्यो भने यसको मिन लाइफ टी बार इज इक्वल टु हाफ लाइफ भनेको टी हाफ बाई 0.693 हुन्छ। त्यो भनेको टी हाफ भनेको 10 बाई 0.693। यो गर्यो भने कति आउँछ त भन्दाखेरि हाम्रो आउँछ 14.43 years. So this is the mean life. Therefore the mean life of sample is 14.43. mass ma depend gardaina mean life, mass 4 gram bhaye pani 10 gram bhaye pani mean life yo constant ho, because mean life bhaneko yo usang related huncha half life sang, हाफ लाइफ जहिले पनि कन्स्टेन्ट भएको कारणले गर्दाखेरि मिन लाइफ पनि चाहिँ कन्स्टेन्ट नै हुन्छ। ल अब यो गरेरमा म फेरि अर्को क्वेसन सार्छु, यो अलिक सजिलै भएकोले म हल्का दौडाउँदैछु, गाह्रो भएको छैन होला सायद भाइ बहिनीहरूलाई। थर्ड नम्बरकै गरौँ, किनभने यो इयरली सोद्धाखेरि फरक फरक खालकै क्वेसन सोधिरहेको छ, यो पनि अलिक फरकै खालको छ। रेडियोएक्टिभ सोर्स,
a radioactive source has decayed to one tenth of 1%, one percent of initial activity. सुरुमा जति एक्टिभिटी थियो त्यसको 1/10 अफ 1% घट्यो अरे वाटर त्यति पुग्यो अरे कहिलेसम्म भन्दा इन 100 डेज 100 दिनमा इन 100 डेज 100 दिनमा त्यो स्याम्पल को 1 डिके भएर 1/10 अफ 1% पुग्यो अरे What is its half-life period? इसको half-life period कति हो भन्दै छ? What is its half-life period? यो sample को half-life period कति हो? We need to calculate its half-life period. अब पहिला के दिएको छ? त्यो दिएको कुरालाई हामी हल्का नोट गरौँ. यसमा छ डिकेट टु 1/10 अफ 1% भनेको चाहिँ एउटा कुरा दिएको हामीलाई इन्फर्मेसन यो हो अनि 100 डेमा 100 दिनमा यति कुरा हामीलाई दिएको छ सो लेट अस युज दिस डाटा टु सोल्व आवर क्वेशन त्यो क्वेशन प्रब्लम सोल्व गर्नको लागि हामीले यो युज गर्छौं सोलुसन ओके अब इनिशियल एक्टिभिटी कति हो थाहा छैन दिएको छैन हामीलाई सय दिन पछिको एक्टिभिटी दिएको छ द एक्टिभिटी आफ्टर 100 डेज इज गिवन बट यु आर नॉट गिवन द इनिशियल एक्टिभिटी अफ द स्याम्पल सो जस्ट सपोज दिस भ्यालु कुनै सपोज गर्यो लेट लेट दिएको छैन भने इनिशियल एक्टिभिटी इज इक्वल टु ए नॉट ल इनिशियल एक्टिविटी लाई ए नट भन्नु ए नट अनि सो एक्टिविटी आफ्टर 100 डेज यसलाई मैले ए भन्छु 100 दिन पछिको एक्टिभिटी के भयो रे भन्दाखेरि 1/10 अफ 1% अफ इनिशियल यो मैले गरेको बुझ्दै होला 1/10 अफ 1% अफ इनिशियल 100 दिन पछिको एक्टिभिटी चाहिँ 1/10 अफ 1% अफ इनिशियल एक्टिभिटी हो यसको मतलब यो कति हो भन्दाखेरि 1/10 1% भनेको 1/100 इन्टु ए नट भयो देयरफोर ए इज इक्वल टु ए नट अपन 1000 यसरी ए र ए नट को बीचमा रिलेशन आयो अब हामीलाई सोध्दैछ कि हाफ लाइफ पीरियड टी हाफ इक्वल्स व्हाट अब हामीलाई थाहा छ वी नो हामीलाई के चाहिँ थाहा छ भने जुन रिलेशन हामीले एन इज इक्वल टु एन नट ई पावर माइनस ल्याम्डा टी युज गर्छौं यो एक्टिभिटीमा पनि यो रिलेसन काम लाग्छ भनेको थिएँ मैले डिराइभ पनि गरिदिएको छु अगाडिको भिडियो हेर्नु ए इज इक्वल टु ए नट ई पावर माइनस ल्याम्डा टी यसरी ल्याम्डा टी टी कति हो त टाइम टेकन हामीले टाइम टेकन पनि दिएको छ यहाँ टाइम टेकन टी हामीलाई 100 डेज दिएको छ टाइम टेकन इज 100 डेज सरी दिएको छ अब यहाँ भ्यालु राखौँ त के हुँदो रहेछ ए भनेको कति छ ए नट बाई 1000 ए इज इक्वल टु ए नट बाई 1000 इज इक्वल टु ए नट ई टु दि पावर माइनस ल्याम्डा इन्टु 100 अहिले ल्याम्डालाई ल्याम्डै छोडिराखौँ अब यहाँबाट हेऱ्यौँ भने यो भयो अब यहाँ एक ठाउँमा भाइले के मिस्टेक गर्न सकिन्छ भने
यो एक्सपोनेन्सियल लाई अगाडि जाँदाखेरि लग हुन्छ त्यो जसलाई पनि थाहा छ तर यसमा नेचुरल लग लिनु पर्छ त्यो लग मात्रै लियो भने क्याल्कुलेटरको लग लियो भने त्यो बेस 10 भएको लग हुन्छ त्यसले आन्सर रङ आउँछ त्यसमा लग ई हो खास लिनु पर्यो त्यसलाई एलएन भनेर हुन्छ क्याल्कुलेटरमा त्यसले त्यसलाई एलएन वाला चाहिँ जुन त्यहाँ की छ त्यो दबाउनु पर्यो भनेपछि अब यसलाई मैले अगाडि ल्याएँ भने के हुन्छ यो ई लाई मैले हटाउँछु भने ई यता आउँदाखेरि लग भएर आउँछ एलएन लेख्छु म क्याल्कुलेटरमा पनि यही सिम्बल पाइन्छ 1 by 1000 is equal to minus 100 lambda by minus 100 lambda by अब ये 1 by 1000 को ln निकालने तो कती होन्छ 1 by natural log log e बने को ये मुझे खास है ना ये गर्दा खेरी मेरो minus 6.90 7 आयो इज इक्वल टु माइनस 100 ल्याम्डा यो बिटा गयो अब यति गइसकेपछि हामीलाई चाहिएको हाफ लाइफ हो भन्छ 6.907 इज इक्वल टु 100 इन्टु ल्याम्डा भनेको के हो भन्दा हामीलाई थाहा छ यहाँ एकचोटि हेरौँ हाफ लाइफ पिरियड भनेको 0.693 बाई ल्याम्डा हो भने ल्याम्डा भनेको 0.693 by e half on sir. Yada moile t half nikale mane 100 into 0.693 by 6.907 varsu ma. Tyo gare bhane 100 into 0.693 divide by 907 गरे भने 10.0 आए 10.03 आयो सो इट्स हाफ लाइफ इज देयरफोर हाफ लाइफ ऑफ सैंपल इज 10 लगभग 10 नै भनौ अराउंड 10 डेज हुन्छ है फेरि यहाँ किन डे भयो भन्दा हामीले यो 100 लाई कहीं कन्भर्ट गरेको छैन यो 100 हाम्रो डे मा नै थियो 100 डे मा भइसकेपछि यो हामीले डे लाई काई पनि कन्भर्ट नगरेपछि यो आउने जुन भ्यालु छ टाइम को दैट विल आल्सो बी इन डे तिमीले यो 100 लाई सेकेन्ड मा कन्भर्ट गरेको सेकेन्ड मा आउँथ्यो मिनेट मा कन्भर्ट गरेको मिनेट मा आउँथ्यो तर अहिले डे मै छ सो हामीले आउने जुन फाइनल भ्यालु छ त्यो पनि चाहिँ के मा हुन्छ भन्दा डे मै हुन्छ सो हाफ लाइफ अफ दिस सैंपल इज 10 डेज 10 दिन रहेछ अर्को एउटा गरौँ अनि आजलाई यति गरौँ म अलिकति फरक टाइपको खोज्दैछु क्वेसन ल यहाँ छ हामीसँग त्यो इफ फिफ्टीन percent of the radioactive material decays in 5 days 5 din ma 15% decay huncha bhane what would be the percentage amount what would be the percentage amount of original material left after 25 days of original material left after 25 days यदि कुनै रेडियोएक्टिभ स्याम्पल को 15% चाहिँ 5 दिनमा डिके हुन्छ भने 15% 5 दिनमा डिके हुन्छ भने 25 दिनपछि ओरिजिनल
अमाउन्ट को कति पर्सेंट बाकी रहन्छ यो क्वेशन हो ल यो क्वेशन अलिकति झुक्याको छ त्यही भएर मैले यहाँ गर्न खोज्दै छु यहाँ हामीले बुझ्नु पर्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा के छ भने कति पर्सेंट डीके भएर त पर्सेंटेज डीके पर्सेंटेज पर्सेंटेज डिकेड भनेको 15% हो पर्सेंटेज डिकेड भनेको 15% तर हामीले एउटा कुरा इम्पोर्टेन्ट बुझ्नु है यो n इज इक्वल टु n नॉट e पावर माइनस ल्याम्डा t मा यो n भनेको डिके भएको नम्बर होइन डिके भएर बाँकी रहेको नम्बर हो यो यो भनेको नम्बर लेफ्ट नम्बर लेफ्ट आफ्टर डिके हो यो कुरा बुझ्नु है जस्तै मसँग सुरुमा यहाँ हजारवटा आइटम थियो यसबाट चाहिँ पाँचवटा डिके भयो अब कति गयो 995 एउटा बाँकी रह्यो भने यो 995लाई चाहिँ एन भन्ने हो फाइभलाई होइन डिके भएको नम्बरलाई होइन डिके भइसकेर रहेको बाँकी रहेको नम्बरलाई हामीले एन भनेको हो सो दिस एन इज द नम्बर लेफ्ट आफ्टर डिके कति एटम चाहिँ डिके पछि लेफ्ट भयो भन्ने कुरा हो त्यही भएर हामीले यो डिकेको पर्सेन्टेजसँग हामीलाई मतलब हुन्न यो कति पर्सेन्ट डिके भएछ होइन हामीसँग कति रिमेनिङ छ हेर्नु पर्यो देयरफोर पर्सेन्टेज रिमेनिङ भनेको चाहिँ कति भयो भन्दा 85% भयो टोटल 100%मा 15% डिके भयो भने बचेको चाहिँ 85% हो त्यो देयरफोर एन भनेको चाहिँ 85% अफ इनिसियल ए सुरुको नम्बरलाई मैले एन नट गरेँ भने 15% डिके भइसकेपछि कति बाँकी रहन्छ 85% बाँकी रहन्छ सो एन इज इक्वल टु 85% अफ एन नट त्यो पनि कति दिनमा भनेको छ टाइम टेकन टी भनेको छ 4 डेज जो 4 दिनमा यति भयो भने 25 दिनमा कति बाँकी रहन्छ भन्ने छ त्यो सेकेन्ड पार्ट हो अहिले पछि गरौँला अब यो काम गरिहालौँ पहिला नाउ नाउ एन इक्वल्स एन नट ई पावर माइनस ल्याम्डा टी युज गरौँ एन इक्वल्स एन नट ई पावर माइनस ल्याम्डा टी युज गरेँ मैले के पाउँछु भन्दा एन भनेको मेरो 85% अफ एन नट इज इक्वल टु एन नट इको पावर माइनस ल्याम्डा इन्टु 4 टाइम 4 छ अब यो एन नट त गयो एन नट गइसकेपछि यहाँ के रह्यो 85% भनेको 85/100 हुन्छ है इज इक्वल टु इटु पावर माइनस 4 ल्याम्डा यसरी अब अघिकै जस्तो गरौँ त यसलाई सेम यसलाई अगाडि ल्याउँ त लग गरेर log 85/100 इज इक्वल टु माइनस 4 ल्याम्डा भयो अब 85/100 को लग कति हुन्छ 85/100 को लग गरे भने मैले नेचुरल लग यो 0.-0.1625 जति हुन्छ माइनस 4 ल्याम्डा एउटा गयो देयरफोर ल्याम्डा इज इक्वल टु 0.1625/4 गरे भने मैले कति आउँछ मेरो भन्दा 0.1625/4 गरे भने 0.040625 आउँछ अब यो डेमा थियो होइन फो यसको युनिट भनेको पर डे हुन्छ है अब ल्याम्डा आयो अब नेक्स्ट पार्ट गरौँ 25 दिनपछि कति बाँकी रह्यो त होइन 25 दिनपछि कति बाँकी रह्यो भनेपछि नाओ यहाँ गरौँ नाओ आफ्टर 25 डेज 25 दिनपछि कति बाँकी रह्यो भन्नको लागि यही फेरि अहिले यही रिलेसन युज गरौँ एन इज इक्वल टु एन नट ई पावर माइनस ल्याम्डा टी होइन अर एन बाई एन नट इज इक्वल टु ई टु दि पावर माइनस ल्याम्डा आइसकेको छ 0.1625
4.0625 टाइम्स 25 गरेर ई को पावर मा राख्दै यति गरेर कति आउँछ यसलाई ई को पावर मा राख्दा 0.40625 into 25 minus 1 जीरो रहेछ यहाँ चाहिँ एउटा किन मिल्दैन भने त 0.040625 टाइम्स 25 यसको के को पावर मा राखौं त 0.0 कुन मोड मा छ के हो 0.040625 टाइम्स 25 भने हो क्वेशनमा सिट एक्स इक्वल पावर आन्सर 0.36 आयो यो क्याल्कुलेटरमा ठिकै छ अझ त्यहाँ दिन देखौ So therefore, n by n naught is equal to 36%. भने पछि 25 दिन पछि कति परसेंट रह्यो भन्दाखेरि 36% रह्यो. So 36% of initial amount will be left after 25 यसरी 25 दिन पछि कति रह्यो भन्दाखेरि 36% रहेछ ओके अब आजको हामी क्लास यति नै गरौँ अब भोलि केही अरू न्युमेरिकलहरू गाह्रो लागेको रहेछ भने मलाई मेसेज गर्नु भोलिको दिनमा म गरिदिन्छु त्यसपछि भएन भने हामी सायद अर्को इलेक्ट्रोन भन्ने च्याप्टर प्रोबेबली स्टार्ट टुमरो भएन भने पनि बेसिक इन्ट्रोडक्सनसम्म गरौँला ओके थ्याङ्क यू क्लास चिया दामी हो